तपाई हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner। सर हामी सबैले बधाई। बाबा यहीँ नमस्कार नमस्कार बुवा हामीलाई थाहै छैन त यार त्यस्तै बिजी बिजी सन्दीप कङ्ग्रेचुलेसन्स अनि त्यो अस्ति टिभीसीमा हेर्दा रत्नगर कुरै गरेर थाहै भएन हामी त बिना कुरा बिना कुरा गरेर सबैवटा थियो अन्त आएको होइन अनि अब भर्खर हाम्रो पनि सम्पत्ति जस्तो भने मलाई थाहा छ हिजो आएको थियो अरे होइन अनि आज चाहिँ जाने सेवा गर्ने अनि नगरपालिका थाहा अनि सम्पर्क गर्नु पर्ने त कलर पाउँदै होइन स्वागत गर्न चाहन्छु। हामी आज एउटा महत्त्वपूर्ण क्षणमा छौँ, यहाँलाई जानकारी त भइसकेको छ। हामी यो अलि हतारमा रहेको हुनाले हामीले कार्यक्रम पनि आज बिहान मात्र सेट गरेका थियौँ, अलि हतार हतार पनि हाम्रो कार्यक्रम भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई उपस्थित गराउन सकेन र जो छोटो समयका बावजुद उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण क्षण जुन रत्नगरकै एउटा जुन रत्नगर नगरपालिका रत्न बनाउने एउटा अभियानमा पनि छ, त्यही अभियान अन्तर्गत रत्नगरमा एकजना रत्न हुनुहुन्छ जो अहिले पछिल्लो समय खेलकुद क्षेत्रबाट अन्तर्राष्ट्रिय जगतमै परिचित पनि हुनुहुन्छ।
सन्दीप लामिछाने कतिपयले चिन्नु भएको थिएन होला, सायद रत्नगर घर रहेछ। हामीले पनि पछि थाहा पायौँ पत्रकारिता पेसा गर्दाखेरि, हामी पनि खोज्दै जाँदाखेरि रत्नगर आफ्नो उहाँको घर रहेछ। हामी उहाँसँग पुग्ने पनि प्रयास गऱ्यौँ। आज हामी एक महत्त्वपूर्ण पूर्ण क्षणमा छौँ, जो छोटो समय करिब 2 वर्षको अन्तरालमा आइपिएलमा अनुबन्ध हुनुभएको छ सन्दीप लामिछाने। पहिलो खेलाडी पनि हुनुहुन्छ नेपाली क्रिकेट खेलाडी जो आइपिएलमा पहिलो पटक खेल्दै हुनुहुन्छ। आज हामी उहाँलाई सम्मान गर्न गइराखेका छौँ। यो सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म रत्नगर नगरपालिकाका प्रमुख मेयर नारायण अध्यक्षता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि प्रदेश सभा सदस्य माननीय कृष्ण प्रसाद खनालज्यूलाई म प्रमुख अतिथिको आसन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि हामीले आज सम्मान गर्दैछौँ सम्मानित व्यक्तित्व सन्दीप लामिछानेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि म हाम्रो कार्यक्रम एकदम छोटो भएको हुनाले यस रत्नगर नगरपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि सन्दीप लामिछानेका बुबा चन्द्रनारायण लामिछानेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सन्दीप लामिछाने के आमा हुनुहुन्छ कपिला देवी लामिछाने, उहाँलाई पनि आसन गर्न चाहन्छु। उपस्थित पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नगरपालिकाका कर्मचारी क्रिकेट प्रेमी सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहणको लागि म यथास्थानमै आग्रह गर्न चाहन्छु। मैले जानकारी गराइसकेको छु हाम्रो कार्यक्रम निकै छोटो हुनेछ। उपस्थित आजका प्रमुख अतिथि, आजका आकर्षक व्यक्तित्व सन्दीप लामिछाने, त्यसै गरी अन्य अतिथिज्यू र लगायत सम्पूर्णलाई स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि म रत्नगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष विनोद बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस सम्मान कार्यक्रमका सभाध्यक्ष यस रत्नगर नगरपालिका मेयर साहब नारायणज्यू र प्रदेश नम्बर 2 का सभासद माननीय कृष्ण खनालज्यू र आज यस क्रिकेट गेममा यसै रत्नगर 8 का सन्दीप लामिछाने जो इन्डियामा बस्नुहुन्थ्यो, चन्द्रनारायण लामिछाने बुवा आमा कोपिला देवीको गोदबाट 2057/4/18 जन्म भई यस रत्नगर नगरपालिका वार्ड नम्बर 8 बाट 2074/16 नागरिकता लिए। भर्खरै हालसाल यस रत्नगरको रत्न बन्न आइपुग्नु भएको रत्नगर 8 हाम्रो यो भर्खरै यो तमाङ टोल मार्ग भन्छ त्यहीँनिर उहाँको निवास रहेको छ र यहाँका क्रिकेट खेलाडीहरूले यहाँ त्यति नबसिरहनु भएको हुनाले इन्डिया र नेपाल आउने क्रम जारी भइरहेको कारणले गर्दा यहाँका खेलाडीहरूसँग त्यति भविष्यता नभई एकैचोटि नेपाल र विश्वमा चिनाउन सक्न सफल हुनुभएको छ र रत्नगरलाई एउटा रत्न दिनुभएको छ। उहाँलाई हामी यस रत्नगर नगरपालिकाबाट अस्ति भर्खरै ताइक्वान्डो खेलाडीहरूलाई चाहिँ हामीले सम्मान गरेका थियौँ र यस्ता खेलाडीहरू यहाँ फुटबल खेलाडीहरू र क्रिकेट खेलाडीहरू पनि विश्वमा नाम चिनाउन सक्ने खेलाडीहरू छन्। यस खेललाई चाहिँ हौसला दिनको लागि रत्नगरले र हाम्रो यहाँ सम्पूर्ण रत्नगरका
युनिटहरूले वडाध्यक्ष साथीहरूले कार्यपालिका साथीहरू र यस प्रदेश माननीय सभासदज्यूहरूले पनि खेल मैदानको लागि र खेलकुद कार्यक्रमको लागि हौसला दिनको लागि बेला बेलामा यस रत्नगरले पनि खेलकुद कार्यक्रम गराएर खेलाडीहरूलाई एक आपसमा चिनापर्ची गराउने कार्यक्रम राख्नुपर्दछ र आजको यस सन्दीप लामिछानेको यो पहिलो हौसलालाई चाहिँ सफलता पार्दिन हुनको लागि र सम्पूर्ण छोटो समयमा के आजकै यो कार्यक्रम राख्नलाई चाहिँ हामीले ध्यान मात्रै सेटल गरेका थियौँ र यतिको चाहिँ वडाध्यक्षज्यूहरू सबैजना यहाँ उपस्थित भइदिनुभयो र यसको सम्पूर्ण समयको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा स्वागत गर्दै यो कार्यक्रम सफल पारिदिनु हुन स्वागतम गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। वडाध्यक्ष विनोद बस्नेतज्यूलाई हालै सम्पन्न डिभिजन टूको खेलबाट नेपाललाई डिभिजन वानमा पुर्याउनको लागि सन्दीपको पनि एउटा महत्त्वपूर्ण भूमिका थियो। सम्भवतः चारवटा खेलमा सन्दीपले 17 विकेट लिएर प्रतियोगिताको सबैभन्दा बढी विकेट लिने खेलाडी समेत भएर पुरस्कृत पनि हुनुभएको छ। उहाँको योगदान निकै महत्त्वपूर्ण पनि छ। अब हुने विश्वकप क्रिकेट एक दिवसीय क्रिकेट हुँदैछ, त्यसको लागि सरल खेल्नको लागि यो महत्त्वपूर्ण अवसर उहाँबाट डिभिजन वानमा पुर्याइएको छ। डिभिजन वानमा पुगेपछि अब एक दिवसीय विश्वकप क्रिकेट खेल्न छनौट खेल्नको लागि नेपालले पाउनेछ। यो अवसर मा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सन्दीप लामिछाने म यो छोटो प्रसङ्ग मात्र यहाँ जोडेँ। स्याङ्जा जिल्लामा जन्मेर बढी करिब 4 कक्षा स्याङ्जामा पढ्नुभयो, त्यसपछि बुबाआमा भारतमै रहेर काम गर्ने हुनाले सन्दीप पनि भारतमै पुग्नुभयो र उहाँले भारतमा पुगेर सानो उमेरदेखि नै ब्याट समात्ने बल समात्ने गर्नुहुन्थ्यो। मैले यो जानकारी यहाँ पहिले पनि मैले जोड्न चाहेँ। त्यसपछि उहाँ मलाई खेलप्रति अलिक अझ आउँछ भन्ने उहाँको एउटा जिज्ञासा जुन मनमा लाग्यो र बुबाआमालाई उहाँले आग्रह गरे अनुसार नवलप्रासी जिल्लामा उहाँका दिदी भिनाज हुनुहुन्थ्यो, उहाँ पुगेर चाहिँ सन्दीपले पढाइसँगै क्रिकेटलाई अगाडि बढाउँदै लैजानुभयो। त्यसपछि क्याम्पसहरूमा राजु खड्का त्यसै गरी पूर्वी राजा नायके जो तत्कालीन नेपाली क्रिकेटका प्रशिक्षक पनि हुनुहुन्छ उहाँबाट हौसला पाएर अथवा सन्दीपले केही गर्छ भन्ने उहाँलाई लागेपछि काठमाडौँमा लगेर उहाँलाई प्रशिक्षण दिन सुरु गरियो र सन्दीपले आफ्नो क्रिकेटको जीवनलाई अगाडि बढाउने यहाँबाट पनि अवसर जुट्यो। यो मैले थोरै प्रसङ्ग मात्र यहाँ जोडेँ किनकि म खेलकुद पत्रकारको जिल्ला सचिव पनि हुँ। अब हामी ढिलो नगरीकन सन्दीप लामिछानेलाई सम्मान गर्दैछौँ जुन रत्नगर नगरपालिकाले यति बेला जुन अन्तर्राष्ट्रिय स्तरमै एउटा अहिले चर्चित व्यक्ति बन्नुभएको छ। इन्डियाका च्यानलले अहिले सन्दीपकै नाम लिइराखेका छन्। हामी त्यो व्यक्तित्वलाई यति बेला सम्मान गर्दैछौँ। सम्मान गरिदिनको लागि म यसै चितवन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य माननीय कृष्ण खनाल त्यसै गरी यसै नगरपालिकाका मेयर नारायण भन्जुलाई म आजका आकर्षक व्यक्तित्व सन्दीप लामिछानेलाई सम्मान प्रदान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र सम्मान ग्रहण गरिदिनको लागि म सन्दीप लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आइपिएल खेल्ने अवसर पाउनुभएको छ। उहाँ दिल्ली डेयर डेभिल्सबाट अनुरोध हुनुभएको छ नेपाली क्रिकेटका आइपिएलमा खेल्ने पहिला खेलाडी समेत बन्नुभएको छ। यति बेला आज हामीले सन्दीप लामिछानेलाई सम्मान दिइराखेका छौँ। प्रदेश सभा सदस्य माननीय कृष्ण खनाल यस्तै नगरपालिकाका मेयर नारायण भन्जुबाट सन्दीप लामिछानेलाई उनीहरूलाई सम्मान प्रदान गरिएको छ। धन्यवाद सर। हामी सन्दीपसँगै यो सन्दीपलाई अन्तर्राष्ट्रिय स्तरसम्म चर्चित बनाउनको लागि सन्दीपका बुबाआमाको पनि महत्त्वपूर्ण भूमिका छ।
पढ्ने पक्कै पनि सानो उमेरमा उहाँलाई निरन्तर प्राथमिक गर्ने बेलामा उहाँकै हौसलाका कारणले गर्दा कन्ट्रास्ट स्तरसम्म सुन्दै आज जटिल छन्। उहाँका बुबा आमालाई पनि यति बेला खाताले सम्मान गर्ने कार्यक्रम भएको छ। धन्यवाद सर। छोटो कार्यक्रम रहेको हुँदाखेरि नगरपालिकाको तर्फबाट सम्मान भइसकेको छ र यस पश्चात वडाको तर्फबाट पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। सन्दीपलाई वडाध्यक्ष विनोद देशजीलाई म सम्मान प्रदान गरिदिनको लागि र सम्मान ग्रहण गरिदिनको लागि सन्दीप लामिछानेलाई हार्दिक अनुरोध गर्न चाहन्छु।